भन्दा पनि त्यहाँ बच्चाहरूलाई सबै उहाँहरूले लाउनेदेखि लिएर सबै खेलदेखि लिएर स्विमिङदेखि लिएर हरेक खालको खेल सामग्रीहरू चाहिँ यो बडा सपिङ कम्प्लेक्सको पहिलो तलबाट हामी चाहिँ सेवा शुभारम्भ गर्दैछौँ। आज यो सेवा शुभारम्भ यो समुद्घाटन चाहिँ समारोहका आदरणीय हाम्रा चाहिँ प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्ष सन्तोष काफ्ले जिउको बाहुलीबाट हामीले यो मानसमा दीप प्रज्वलन गरी यो रिबनलाई काटेर चाहिँ हामी यो आजको यो कार्यक्रम समुद्घाटन गर्नेछौँ। यसमा सबै हाम्रो धरान पूर्वाञ्चल यहाँ नेपालमा यो चाहिँ हाम्रो जस पहिलोपल्ट छ यो चाहिँ यसमा चाहिँ हाम्रो सम्पूर्ण हाम्रो किड्सलाई सम्पूर्ण हाम्रो सामग्रीहरू हुन्छ यो चाहिँ हाम्रो यसरी यो बच्चाको अब स्विमिङदेखि लिएर हरेक अब हजुरको सानोभन्दा सानो बच्चाको बेबी सेटदेखि लिएर खेलौनाहरू लिएर हजुरको इच एन्ड एभ्री कुराहरू चाहिँ हाम्रो यसमा समावेश छ हजुर। दाजुले भन्नुभएको यो बच्चाहरूलाई आवश्यक पर्ने लाउने लुगादेखि लिएर जुत्ता चप्पलदेखि लिएर ब्यागहरूदेखि लिएर स्विमिङ जो स्विमिङ गर्दा चाहिँ चाहिने आवश्यक सामग्रीहरूदेखि लिएर सबै खालका चाहिँ सामग्रीहरू यो एकै ठाउँमा जसरी यो बडा सपिङ कम्प्लेक्समा पहिला सेवा सञ्चालन गरिएको थियो तर एकै ठाउँमा अरू अरू मिक्स गरिएको थियो तर हामीले चाहिँ आजकै मितिबाट चाहिँ जति पनि बच्चाहरूलाई चाहिने लुगा कपडादेखि लिएर सबै कुराहरू चाहिँ यहाँ सेवा आजबाट सुरु गरेका छौँ र विशेष गरेर हामीले हामीले केही दिनलाई यो आइटम हेरेर सामान हेरेर हामीले चाहिँ 15-25% चाहिँ छुटको व्यवस्थाहरू पनि गरेका छौँ र चाहिँ कतिदेखि कतिसम्मको सामानहरू बाहिरको तुलनामा सस्तो पहिलाको तुलनामा अनि त्यसपछि कुन ब्रान्डकाहरू अनि कुन क्वालिटीकाहरू विशेष गरेर सामग्री चाहिँ हाम्रो चाहिँ जस्तै यो आइटम हेरेर छ चाहिँ 50,000 बढीमा 5,000 पनि चाहिँ त्यो चाहिँ सामग्रीहरू रहेका छन् र यसमा चाहिँ हामीले स्वदेशमा उत्पादन भएकालाई पहिलो प्राथमिकता दिएका छौँ भने जो नानीहरूलाई अहिलेको समय सापेक्षता आवश्यक पर्ने विदेशका सामानहरू पनि विभिन्न देशका सामग्रीहरू चाहिँ सुरु भयो के छैन कसले भन्नुभयो।